सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, म हुँ पूजा प्रकाश। यहाँहरू हेर्दै हुनुहुन्छ टाइम्स समाचार। सुरु गरौँ अहिलेको पहिलो खबर। मध्य प्रदेशमा सार्वजनिक बिदा हुने सम्बन्धबाट। जनयुद्ध दिवसको अवसरमा मध्य प्रदेशमा फागुन 1 गते सार्वजनिक बिदा रहेको छ। जनयुद्ध दिवसमा फागुन 1 गते सार्वजनिक बिदा दिने निर्णय मध्य सरकारले राजपत्रमै प्रकाशित गरिसकेको छ। लालबाबु राउत नेतृत्वको सरकारमा माओवादी केन्द्रबाट गृह तथा सञ्चार मन्त्री भएका भरत प्रसाद शाहको प्रयासमा गत वर्ष नै फागुन 1 गते जनयुद्ध दिवस मनाउन सार्वजनिक बिदा दिने निर्णय गरेको थियो। गत वर्ष फागुन 1 गते पनि मध्य सरकारले जनयुद्ध दिवस मनाउन सार्वजनिक बिदा दिएको थियो भने माओवादीको 10 वर्षे जनयुद्धमा शहीद बेपत्ता भएका परिवार र घाइतेलाई 1-1 लाख रुपैयाँ वितरण गरेको थियो। जनयुद्ध दिवसमा सार्वजनिक बिदा दिने मध्य सरकारको अनुसरण अन्य प्रदेशले पनि गर्न थालेको छ। बागमती प्रदेशले पनि जनयुद्ध दिवसको यस वर्षदेखि सार्वजनिक बिदा दिने निर्णय गरेको छ। कुमारी आमा बनेर चिनिने निहारिका राजपूत र शिवराज श्रेष्ठले विवाह गरेका छन्। उनीहरूले शुक्रबार जानकी मन्दिरमा विवाह गरेका हुन्। शिवराज र निहारिकाले जिल्ला अदालत धनुषामा विवाह दर्ता समेत गराइसकेका छन्। आफूमाथि बलात्कार भएको तर जिल्ला अदालतले सफाई दिएको भनेर निहारिका उच्च अदालतमा पुनरावेदनको मुद्दा लडिरहेकी थिइन्। तर गत 16 माघमा उनले धनुषा जिल्ला अदालतमा शिवराजसँग आफू मिलेर बस्ने भन्दै मिलापत्र गरेकी थिइन्। आफूलाई कुमारी आमा भनेर चुनाउने राजपूत सुरुमा धनुषा जिल्ला अदालतमा शिवराज विरुद्ध बलात्कारको जाहेर दिएकी थिइन्। तर जिल्ला अदालतले शिवराज र निहारिका बीच प्रेम सम्बन्ध रहेको तथा सम्बन्धमा समयमा भएपछि शारीरिक सम्बन्धलाई जबरजस्ती गर्ने भनी मान्न नमिल्ने भन्दै शिवराजलाई सफाई दिएको थियो। धनुषा जिल्ला अदालत शिवराजलाई बलात्कारको कसुरमा सफाई दिएपछि निहारिकाले उच्च अदालत जनकपुरमा पुनरावेदनको मुद्दा दर्ता गराएकी थिइन्। सोही समयमा उनले आन्दोलन समेत गरेर बलात्कारीलाई सजाय दिन माग गरेकी थिइन्। तर गत माघ 15 गते निहारिकाले धनुषा जिल्ला अदालतमा शिवराज विरुद्ध अंश दाबी गर्दै मुद्दा दर्ता गराएकी थिइन्। मध्य प्रदेश सरकारले बनाएको दलित सशक्तिकरण ऐन कार्यान्वयनका लागि सर्लाहीको चन्द्रनगर गाउँपालिकाले स्थानीय जातीय विभेद तथा छुवाछुत अनुगमन समिति गठन गरेको छ। दलित समुदायको सामाजिक, आर्थिक तथा सामाजिक विकासका लागि प्रदेश सरकारले बनाएको ऐनमा व्यवस्था भए अनुसार प्रदेशमै पहिलो पटक चन्द्रनगरले स्थानीय जातीय विभेद तथा छुवाछुत अनुगमन समिति गठन गरिएको हो। चन्द्रनगर गाउँपालिकाका अध्यक्ष राजकुमार महतोले स्थानीय जातीय विभेद तथा छुवाछुत अनुगमन समितिको संयोजकमा चन्द्रनगर गाउँपालिकाका वडा सदस्य उमेश कुमार माझीलाई संयोजक चयन गरी तत्कालका लागि 7 सदस्य समिति चयन गरेको हो। गाउँपालिकामा दलितहरूको जनसङ्ख्या दोस्रो स्थानमा रहेको र दलितहरू सामाजिक, आर्थिक, सामाजिक रूपले पछाडि परेका कारण उनीहरूको उत्थानका लागि प्रदेश सरकारले बनाएको दलित सशक्तिकरण ऐन कार्यान्वयन गर्न स्थानीय जातीय विभेद तथा छुवाछुत अनुगमन समिति गठन गरिएको गाउँपालिका प्रमुख महतोले बताए। मध्य प्रदेशको 136 स्थानीय तहमा स्थानीय जातीय विभेद तथा छुवाछुत अनुगमन समिति गठन गर्न व्यवस्था भए पनि समिति गठन हुन सकेको छैन। ऐन 2076 मा बनेर 2078 मा ऐन कार्यान्वयनका लागि नियमावली बनाइएको थियो। तर हालसम्म दलित सशक्तिकरण ऐन कार्यान्वयन हुन सकेको छैन। सरकारवाला निकायहरू भने सरकारकै त्रुटिका कारण ऐन कार्यान्वयनमा आउन नसकेको गुनासो गर्छन्। 12 को सिमरौनगढमा मोटरसाइकल दुर्घटनामा परेर पूर्व गाविस अध्यक्षको मृत्यु भएको छ। नेकपा एमालेका कार्यकर्ता समेत रहेका साबिक देवापुर टेटा गाविसका अध्यक्ष महावीर शाह कानुको मृत्यु भएको हो। शाहले चलाएको मोटरसाइकल विपरीत दिशाबाट आउँदै गरेको अर्को मोटरसाइकलसँग ठोकिँदा उनको घटनास्थलमा मृत्यु भएको प्रहरीले जनाएको छ। सिमरौनगढ बजारबाट ना 1 प 6888 नम्बरको मोटरसाइकल चलाएर सिमरौनगढ नगरपालिका 10 देवापुर टेटा स्थित घरतर्फ जाने क्रममा गण्डक नहर सडकको कोल्ड स्टोर अगाडि विपरीत दिशाबाट आउँदै गरेको
ना 18 प 5141 नम्बरको मोटरसाइकलमा ठोकिएको थियो। दुर्घटनापछि 70 वर्षीय शाहको घटनास्थलमा मृत्यु भएको सिमरोनगढ प्रहरीले जनाएको छ। घटनामा अर्को मोटरसाइकल चालक सिमरोनगढ नगरपालिका 4 गंगानगरका 22 वर्षीय वाल्मीकि यादव सामान्य घाइते भएको प्रहरीले जनाएको छ। उनको कलैया प्रादेशिक अस्पतालमा उपचार भइरहेको इलाका प्रहरी कार्यालय सिमरोनगढले जनाएको छ। शाह विक्रम सम्वत 2055 सालमा भएको 2054 सालमा भएको स्थानीय निकायको निर्वाचनमा नेकपा एमालेको तर्फबाट देवापुर टेटा गाविसको अध्यक्षमा निर्वाचित भएका थिए। राष्ट्रपति विद्यादेवी भण्डारीले अब सरकारको ध्यान विकास, समृद्धि र नागरिकलाई सुखी बनाउन तर्फ केन्द्रित हुनुपर्ने बताउनु भएको छ। संघीय संसदको संयुक्त बैठकलाई सम्बोधन गर्नुहुँदै राष्ट्रपति भण्डारीले भन्नुभयो, अब हाम्रो ध्यान विकास, समृद्धि र नागरिकलाई सुखी बनाउने तर्फ केन्द्रित हुनुपर्छ। संविधानले मार्गदर्शन गरे अनुसार स्वतन्त्र ढंगले राज्यका अंगहरूले आफूलाई परिचालित गर्नुपर्छ। उहाँले अर्थतन्त्रको सुदृढीकरणका लागि गम्भीर पाइला चाल्नुपर्ने समेत बताउनु भएको छ। औपचारिक अर्थतन्त्रलाई प्रवर्धन गर्न र संस्थागत गर्न वित्त नीति निर्देशित हुनुपर्ने देखिएको उहाँले बताउनु भएको छ। राष्ट्रपति भण्डारीलाई यसअघि संसद भवन परिसरमा सभामुख देवराज घिमिरे र राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाले स्वागत अभिवादन गर्नुभएको थियो। त्यस अवसरमा नेपाली सेनाको एक टुकडीले राष्ट्रपति भण्डारीलाई सलामी अर्पण गरेको थियो। बैठकको सुरुमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सम्बोधनको प्रति राष्ट्रपति समक्ष प्रस्तुत गर्नुभएको थियो। सम्बोधन कार्यक्रममा उपराष्ट्रपति नन्द बहादुर पुन, प्रधानमन्त्री प्रचण्ड, कामु प्रधान न्यायाधीश हरिकृष्ण कार्की, संवैधानिक निकायका प्रमुख लगायत विशिष्ट व्यक्तिहरू उपस्थित हुनुहुन्छ। नेपालको संविधानमा राष्ट्रपतिले संघीय संसदको कुनै सदनको बैठक वा दुवै संसदको संयुक्त बैठकलाई सम्बोधन गर्ने व्यवस्था छ। गएको मङ्सिर 4 गतेका दिन सम्पन्न प्रतिनिधि सभा सदस्य चुनावपछि गठन भएको प्रतिनिधि सभाको पहिलो अधिवेशन अहिले चलिरहेको छ। राष्ट्रपतिको सम्बोधनको प्रति प्रधानमन्त्रीले आजै बस्ने प्रतिनिधि सभा र राष्ट्रिय सभामा छुट्टा छुट्टै टेबल गर्नुहुनेछ। दुवै सदनले राष्ट्रपतिको सम्मानमा धन्यवादको प्रस्ताव पारित गर्ने कार्यसूची रहेको छ। यी बाहेकका थुप नियोजित बजेट, त्यसमा पनि पुँजीगत तर्फको बजेट पूर्ण रूपमा खर्च हुन सकेको छैन। एकातिर पुँजी निर्माणका लागि बजेट नै कम विनियोजन हुने र अर्कातिर भएको पुँजीगत बजेट पनि कम मात्र खर्च हुँदा पुँजी निर्माण कमजोर हुने मात्र नभई यसबाट अन्य आर्थिक क्रियाकलापमा सुस्तता आई सरकारी राजस्व समेत घटिरहेको अवस्था छ। यसले देशको आर्थिक वृद्धिलाई तीव्रतर बनाउने हाम्रो प्रयासमा तगारो सिर्जना गरेको छ। लक्ष्य अनुसार राजस्व नउठ्दा र वैदेशिक सहायताको परिचालन पनि न्यून हुँदा खर्च धान्न स्वाभाविक रूपमा आन्तरिक ऋणमा चाप पर्न गएको छ। यसलाई सम्बोधन गर्न सरकारले उपयुक्त कदम चाल्नेछ भन्नेमा म विश्वस्त छु र असंलग्न परराष्ट्र नीति अँगाल्दै आएको छ। नेपालको सार्वभौमिकता, भौगोलिक अखण्डता, राष्ट्रिय स्वाभिमान र सुरक्षा एवं राष्ट्रिय हितलाई केन्द्रबिन्दुमा राखेर छिमेकी लगायत सबै मित्र राष्ट्रहरूसँगको सम्बन्ध सुदृढ गर्दै लैजाने हाम्रो नीतिलाई निरन्तरता दिनु पर्दछ। यही नै हाम्रो परराष्ट्र नीतिको मूल मर्म हो भन्ने मेरो बुझाइ छ। आर्थिक वर्ष नागरिकको समृद्धि र विकासप्रतिको आकांक्षा पूरा गर्न तिनै तहका सरकारका सबै संयन्त्र एक आपसमा समन्वय र हातेमालो गर्दै प्रतिबद्ध भएर लाग्नेछन् भन्ने मैले विश्वास लिएको छु।
सरकारका काम कारबाहीमा सबै नागरिकबाट सकारात्मक सहयोग प्राप्त हुने अपेक्षा गर्दछु। निरन्तर सहयोग उपलब्ध हुने विश्वास लिएको छु। अन्त्यमा मेरो कार्यमा सहयोग पुर्याउने नेपाल सरकार, राजनीतिक दल, राष्ट्र सेवक एवं सुरक्षाकर्मी, सञ्चार माध्यम तथा सञ्चारकर्मी लगायत आम नेपाली नागरिकहरूप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्दछु। धन्यवाद। सत्ता गठबन्धनमा सहभागी प्रमुख राजनीतिक दलले समसामयिक राजनीतिक विषयमा छलफल गरेका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा आज बसेको सत्ता गठबन्धन दलका आबद्ध शीर्ष नेताहरूको बैठकमा समसामयिक राजनीतिक विषय, सरकारको काम कारबाही, राष्ट्रपति निर्वाचन लगायत विषयमा छलफल भएको हो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डका प्रेस संयोजक सूर्य किरण शर्माका अनुसार शीर्ष नेताहरूका बीचमा मुलुकको समसामयिक राजनीतिक विषयमा छलफल भएको छ। बैठकमा प्रधानमन्त्री दाहाल, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेनको सहभागिता थियो। नेकपा माओवादी केन्द्रका नेता जनार्दन शर्माले सत्ता गठबन्धनबाट नै राष्ट्रपति निर्वाचित हुने बताउनुभयो। शुक्रबार संघीय संसद भवनमा सञ्चारकर्मीसँग कुरा गर्दै शर्माले राजनीतिक व्यक्ति भन्दा बाहिरबाट राष्ट्रपति बनाउने भन्ने कुनै छलफल नभएको बताउनुभयो। राजनीतिक व्यक्ति नै राष्ट्रपति बन्ने र गठबन्धनबाटै सहमति खोजिने उहाँको भनाइ छ। उहाँले अहिले सत्ता गठबन्धनभित्र कुनै समस्या नभएको दावी गर्नुभयो। गेता माओवादी केन्द्रका नेता महेन्द्र बहादुर शाहीले भने भविष्यमा हुने दुर्घटना रोक्नका लागि गैर राजनीतिक व्यक्तिलाई राष्ट्रपति बनाउने सम्भावना बढिरहेको बताउनुभयो। सामाजिक सेवामा काम गरेको मुलुकप्रति प्रतिबद्ध हुनेलाई राष्ट्रपति बनाउनु पर्ने उहाँको भनाइ रहेको छ। राष्ट्रपतिमा चाहिँ राजनीति भन्दा 92% भन्दा बढी मत प्राप्त गरेको सरकार हो। यसको कुनै चिन्ता छैन। राष्ट्रपतिमा चाहिँ राजनीतिक व्यक्तित्व भन्दा बाहिरको व्यक्ति खोज्ने भन्ने कुरो भयो खबरको मिटिङमा। हाम्रो मिटिङमा भएको छैन। अब यो कतै फलाइएको कुरा होला के आइरहेको छ। राजनीतिक व्यक्तित्वबाटै राष्ट्रपति बनाउनु सहमतिको कुरा हो। हजुर, राष्ट्रिय सहमतिको आवश्यकता छ। राष्ट्रिय सहमति प्रधानमन्त्रीको विश्वासको मतसम्म आइपुग्दा देखिएको कुरा पनि हो। राष्ट्रपतिमा जाँदाखेरि ती प्रयासहरू हुन सक्छन्। अब हुँदा राम्रो हुन्छ हामी सबैलाई भन्ने मात्रै हो। अब मुख्य गरी त सरकार सम्बद्ध गठबन्धनले गरेको प्रस्तावमा राष्ट्रिय सहमति हुन आवश्यक छ। अहिले फेरि पनि अब अहिलेको आवश्यकता भनेको सबै राजनीतिक पार्टीहरूलाई एक ठाउँमा ल्याउनका लागि गैर राजनीतिक व्यक्ति भयो भने नै राष्ट्रिय सहमति चाहिँ बन्ने सम्भावना चाहिँ बढी छ। भन्नाले अलिकति सामाजिक सेवामा काम गरेको राम्रो मान्छे, राष्ट्रका निमित्त एकदम प्रतिबद्ध हुने व्यक्ति, त्यस्तो व्यक्ति चाहिँ हुनु पर्यो। गठबन्धनबाट राष्ट्रपतिको सहमतिबाट अगाडि जाँदैन जान्छ। यसैलाई त छलफल चलिरहेको छ। यसको लागि छलफल चलिरहेको छ र सबै राजनीतिक दलहरू एक ठाउँमा आउनका लागि कस्तो पात्र बेहुदा सबै एक ठाउँमा आउन सकिन्छ, यसको आधारमा छलफल हुन्छ र लास्ट एउटा निष्कर्षमा चाहिँ पुग्छ। कङ्ग्रेसको कुरा आउनुपर्छ भन्ने त्यो त छ। अब एमाले अब आफ्नो भन्ने छ, कङ्ग्रेसले आफ्नो भन्ने छ, माओवादीले आफ्नो भन्ने छ। सबै राजनीतिक दलहरू चाहिँ आफ्नो चाहिँ पार्टीको तर्फबाट चाहियो राष्ट्रपति भन्ने कुरा त सबैको चाहिँ अब त्यो मागको कुरा चाहिँ हो, प्रस्तावको कुरा हो। तर सबै राजनीतिक दलहरू एक ठाउँमा आउनका लागि छलफल चलिरहेको उहाँको भनाइ छ।
जनमत पार्टीका अध्यक्ष डाक्टर चन्द्रकान्त राउतले वैकल्पिक शक्तिको एजेन्डा बोकेर आउनेहरूलाई स्थापित दलहरूले निषिद्ध्याउने गरेको आरोप लगाउनु भएको छ। शुक्रबार विवेकशील साझा पार्टीको पहिलो महाधिवेशनलाई सम्बोधन गर्दै अध्यक्ष राउतले वैकल्पिक शक्तिको एजेन्डा बोकेर आउने राजनीतिक दललाई स्थापित दलहरूले कुनै न कुनै मुद्दा लगाएर असफल बनाउने प्रयास भइरहेको बताउनुभयो। उहाँले नयाँ शक्तिको एजेन्डा बोकेका वैकल्पिक राजनीतिक दलहरूले सदनलाई भन्दा पनि सडकलाई पहिलो प्राथमिकता दिनुपर्ने बताउनुभयो। अध्यक्ष राउतले राजनीतिक पार्टीको रूपमा दर्ता हुँदैमा सरकारमा जानुलाई नै सबैभन्दा ठूलो प्राथमिकता बनाउन नहुने बताउनुभयो। उहाँले वैकल्पिक शक्तिहरू एक ठाउँमा बसेर क्रान्तिको बीजारोपण गर्न सके मात्रै दलीय सिन्डिकेट तोडेर अघि बढ्न सक्ने दाबी गर्नुभयो। उहाँले भन्नुभयो, सडक आफैमा सबैभन्दा ठूलो थलो हो, त्यसलाई हामीले आफ्नो स्थान बनाउन सक्नुपर्छ, त्यसलाई कम प्राथमिकता राख्नु हुँदैन। हामी राजनीतिक पार्टीको रूपमा दर्ता भयो भन्दैमा सबैभन्दा ठूलो प्राथमिकता सरकार माने जाने, संसद माने जाने भन्ने होइन। सङ्घर्षको माध्यमबाट हामी अघि बढ्नुपर्छ। सम्पूर्ण वैकल्पिक शक्ति चाहनेहरू एक ठाउँमा आएर कुनै क्रान्तिको बीजारोपण गर्न सक्यो भने भ्रष्टाचार, बेरोजगारी, कुशासनको विरुद्धमा जान सकिन्छ। रोजगारी सिर्जना, सुशासन कायम गर्ने कुरालाई आधार मानेर अघि बढे मात्रै दलीय सिन्डिकेट तोडेर अघि बढ्न सक्छौं। अध्यक्ष राउतले वैकल्पिक शक्तिहरूले स्थापित तरिका र चुनावको माध्यमबाट मात्रै जान सक्ने भन्ने कुरा सोच्न नहुने बताउनुभयो। नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले लोकतन्त्रलाई सुदृढ बनाएर संस्थालाई मजबुत बनाउने कुरा नै अबको वैकल्पिक राजनीति भएको बताउनु भएको छ। शुक्रबारबाट काठमाडौँमा सुरु भएको विवेकशील साझा पार्टीको पहिलो महाधिवेशनलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले अबको वैकल्पिक राजनीति कसैलाई फ्याक्ने नभई सबैलाई एकसाथमा अघि बढाउने र संस्थालाई मजबुत बनाउने रहेको बताउनुभयो। उहाँले अबको वैकल्पिक राजनीतिक समावेशी र सहभागितामूलक लोकतन्त्र रहेको उल्लेख गर्नुभयो। उहाँले अबको वैकल्पिक राजनीतिको एजेन्डा राज्यका प्रणालीहरूलाई बलियो बनाएर सुशासन कायम गर्नु रहेको बताउनुभयो। उहाँले तेस्रो चरणको वैकल्पिक राजनीतिको एजेन्डा लोकतन्त्रलाई जोगाएर लोकतन्त्रका अपूर्णतालाई पूर्ण बनाई त्यसको जगमा देशलाई छोटो समयमा नै समृद्धिको मध्यम स्तरसम्म लैजानु पर्ने उल्लेख गर्नुभयो। टेकेर यसका जुन अपूर्णताहरू छन् त्यसलाई पुनः बनाएर यसको जगमा अब हामीले सुशासन समृद्धि हुँदै छोटो अवधिमा 15-20 वर्षभित्र देशलाई चाहिँ यो समृद्धिको चाहिँ एउटा मध्यम स्तरसम्म पुर्याउने, त्यो भनेको कमसेकम अहिलेको औसत प्रति व्यक्ति जुन $13,000 छ त्योसम्म हाम्रो राष्ट्रिय आम्दानी पुर्याउने र त्यो जुन राष्ट्रिय आम्दानी छ फेरि त्यसको प्रतिफल सबैले पाउनु पर्यो। केही अरबपति हुने, अरू चाहिँ सडकपति हुन त भएन। त्यसैले त्यसको चाहिँ न्यायपूर्ण वितरण गर्ने र अहिले फेरि प्रकृतिको जुन बेरोक्टो दोहन भइरहेको छ त्यसले गर्दा चाहिँ प्रकृतिको संरक्षण सहितको एउटा दिगो विकासलाई ध्यान दिने र सँगसँगै भौतिक समृद्धिले मात्रै पनि हुँदो रहेछ, मान्छेको खुसी पनि हुँदो रहेछ, मान्छे आत्महत्या गर्दो रहेछ भन्ने पनि हामी देखेका छौँ। त्यसैले खुसी पनि, ह्याप्पिनेस पनि भएको, त्यसले आर्थिक वृद्धि, समन्यायिक वितरण, सस्टेनेबल डेभलपमेन्ट र ह्याप्पिनेस सहितका यी चारवटा आयाम सहितको विकास र समृद्धि ल्याउने हाम्रो लक्ष्य हो। धेरै नेताहरू जेलमा हुन्थे, यो मेरो सत्य हो। तर नेपालमा कानुनले कामै गरेन, आत्मसमर्पण गर्यो, यो एउटा पक्ष छ। तर हामीले अर्को राम्रो पक्ष काम गरेका छौँ। त्यो पक्ष के हो भने सीके राव जस्तो क्रान्तिकारी व्यक्तिले सदनमा पहिलोचोटि बोल्दा भन्नुभएको थियो, हामीले लिएको व्यवस्था, हामीले ल्याएको प्रणालीको कारणले गर्दा हामी यहाँ आउन पाएका छौँ। त्यसकारण हामीले ल्याएको प्रणालीमा हरेक फुलहरू फुल्ने र आफूले आफ्नो क्षमता प्रदर्शन गर्न सक्ने व्यवस्था हामीले निर्माण गरेका छौँ। प्रधानमन्त्री भट्टराईले अब देशलाई सुशासन र समृद्धिको दिशातर्फ अघि बढाउन ढिलो भइसकेको बताउनुभयो।
संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किरातीले मन्त्रीलाई बुझाउनुपर्ने भन्दै विदेशी वायु सेवा कम्पनीसँग घुस मागेपछि त्रिभुवन विश्वविद्यालयका महाप्रबन्धक प्रेमनाथ ठाकुरलाई कारबाही गरेको बताउनुभयो। शुक्रबार काठमाडौँमा नेपाल पर्यटन बोर्डले आयोजना गरेको स्वागत कार्यक्रममा मन्त्री किरातीले थाई स्माइल एयरलाइन्ससँग मन्त्रीलाई बुझाउनुपर्ने भन्दै करोडौं घुस मागेपछि ठाकुरलाई कारबाही गरेको बताउनुभयो। उहाँले आफूले कसैको पनि एक पैसा नखाने, अब यस्ता अन्य घुस प्रकरणहरू खुल्दै जाने र कारबाही गर्न चेतावनी दिनुभयो। घुस मागेको अडियो प्राप्त भएपछि घटनाको जाँचबुझका लागि मन्त्री स्तरीय निर्णयबाट ठाकुरलाई निलम्बन गरिएको हो। मन्त्री किरातीले मन्त्रीले कहिले पैसा माग्यो भन्ने खुल्न पर्ने र पैसा मागेको पाइए मन्त्रीलाई पनि कारबाही हुनुपर्ने जिकिर गर्नुभयो। उहाँले 20 लाख पर्यटक ल्याउने कार्ययोजना ल्याउन पर्यटन बोर्डलाई निर्देशन दिनुभयो। पर्यटन प्रवर्धनका लागि चलाइएको अभियान अन्तर्गत कति पर्यटक भित्रियो भन्ने यकिन तथ्याङ्क बोर्डले दिनुपर्ने उहाँको भनाइ छ। उहाँले कर्मचारीलाई हेरफेर गरेर आतंकित नमचाउने तर कर्मचारीहरूको साथ र काम चाहिने स्पष्ट पार्नुभयो। ढुक्कसँगले काम गर्नुहोस् है। हामीले अप्रिय निर्णयहरू आजै भर्खर गरेर आउनु पर्यो। एयरपोर्टको जीएमलाई निलम्बन गरेर भर्खर मन्त्रीलाई पैसा दिनुपर्ने भन्दा अपिल गर्छ। त्यही पनि थाई एयरलाइन करोडौं रुपियाँ, अरू पनि थुप्रै आउँछ, खुल्दै जान्छ। मन्त्रीलाई पैसा कहिले बुझाउनु पर्ने, कसलाई बुझाउनु पर्ने, कसलाई बुझाइयो स्पष्ट हुनु पर्यो। यहाँ पैसा खानुको निम्ति मन्त्री आएको हो भने जनताले सजाय गर्नुपर्छ। देशलाई धोका दिनु पाइँदैन यो कुर्सीमा बसेर। यी सबै कुराहरू तपाईको चाहिँ हाम्रो तर्फबाट हामीले टोयलेट सफा राख्नु हाम्रो सभ्यता हो, हाम्रो संस्कृति हो हामीले भनिराखेका छौँ। पर्यटनको पहिलो आधार सफा सुग्घर हो भनेर भनिराखेका छौँ। अनि मलाई सोध्छन् मान्छेले यति सानो काममा पनि मन्त्री लाग्ने, त्यो त नियमित गर्ने काम होइन। नियमित गर्ने काम त हो। हामीसँग संविधान छ, हामीसँग कानुन छ, कानुनको आधारमा बनिएको संरचना छ, संरचनामा भरिभराउ कर्मचारी छ। सम्पत्ति अलिक गम्भीर हुनुपर्छ। यो कार्ययोजना ल्याउनुहोस्, परिणाम म सिओ साहबसँग खोज्छु। मैले खोज्दै सिओ साहब म अरू चिन्दिनँ। सिओ साहबले कोसँग खोज्नु पर्ने थाहा छैन। यहाँको टोइलेट फोहोर भयो भने म स्पष्टीकरण सिओ साहबलाई दिन्छु। यसलाई डिजिटलाइज गर्नुपर्छ कि पर्दैन यो जमानामा? यो कार्ययोजनामा आउँछ होला, आउनुपर्छ। पशुपति, लुम्बिनी, हलेसी जस्तो ठाउँलाई प्रवर्धन गरेर कति पर्यटक ल्याउनु भयो? यो जनताले बुझ्ने भाषामा तपाईँहरूले अब दिनुपर्छ जवाब। कहाँ कहाँ प्रवर्धनको निम्ति हामीले के गर्यौँ? बुद्ध सर्किट राष्ट्रहरूबाट कति ल्यायौँ हामीले बुद्ध मार्गीहरू? यो जनताले बुझ्ने भाषामा चाहियो। मन्त्री किरातीले पर्यटन क्षेत्रको समस्यालाई सम्बोधन गर्नका लागि मन्त्रालयले एकीकृत कार्ययोजना बनाएको बताउनुभयो। उपप्रधान एवं अर्थमन्त्री विष्णु पौडेलले उद्योगी व्यवसायीहरूको समस्याप्रति सरकार र राष्ट्रिय बैंक गम्भीर र चिन्तित रहेको बताउनुभयो। शुक्रबार काठमाडौँमा नेपाल मसलन्द तथा शैक्षिक सामग्री उद्योग संघको 23औं साधारण सभा तथा तेस्रो राष्ट्रिय अधिवेशन उद्घाटन गर्दै अर्थमन्त्री पौडेलले उद्योगी व्यवसायीहरूको समस्यालाई न्यूनीकरण गर्नका लागि राष्ट्रिय बैंकले मौद्रिक नीतिको अर्धवार्षिक समीक्षा मार्फत सहुलियतको योजना तय गरेको बताउनुभयो। ऋणीहरूको समस्यालाई केही सम्बोधन गर्न 2080 ज्येष्ठ मसान्तसम्मका लागि ऋणीले भुक्तान गर्नुपर्ने कर्जाको सावा ब्याज दायित्व भाका ननागेको 1 महिनाभित्र भुक्तान गरेमा पेनल्टी ब्याज लिन नपाइने व्यवस्था गरिएको उहाँले बताउनुभयो। सबैले स्वीकार्नुपर्ने भएको छ। सरकारले पनि, निजी क्षेत्रले पनि, विभिन्न सङ्घ संस्थाहरू सबैले, आम नागरिकले मुलुक आर्थिक दृष्टिकोणले केही अप्ठ्याराहरूलाई सामना गर्दै अगाडि बढिरहेको छ भन्ने सच्चाइलाई स्वीकार्नुपर्ने ठाउँमा हामी छौँ भन्ने कुरा म राख्न चाहन्छु। तर मैले यसो भनिरहँदा हामी अब आत्तिनुपर्ने, काबु बाहिर मुलुकको आर्थिक अवस्था पुग्यो भनेर चिन्ता गर्नुपर्ने भने होइन। वर्तमान सरकारले निजी क्षेत्रका समस्याहरूलाई सुन्ने, समाधानका निम्ति क्रमिक रूपमा पहल कदमी लिने त्यस खालका कोसिसहरू गर्दै आएको छ
यहाँले थाहा पाउनुभएको छ सुरुका दिनमा चालु पुँजी कर्जाको प्रश्नमा निजी क्षेत्रका केही गुनासाहरू थिए, त्यसलाई एक हदसम्म हामीले सम्बोधन गर्ने कोसिस भएको छ। अरू खास गरिकन यो एलसी सम्बन्धी प्रबन्धलाई पनि चाहिँ नयाँ त्यसमा रिथिङ गर्नु पर्यो भनेर गुनासाहरू आइरहेका थिए, त्यसतर्फ पनि हामीले चाहिँ केही प्रबन्धहरू गरेका छौँ। र आजै मात्रै पनि राष्ट्र ब्याङ्कले आफ्नो चाहिँ यो चाहिँ ब्याङ्कको जुन ब्याज दर हो त्यसमा क्रमशः यसमा चाहिँ ब्याज दर घट्दै जानेछ भन्ने कुराको यसले सङ्केत गर्छ भन्ने मलाई लाग्छ। त्यस्तै गरी ऋणीहरूका समस्याका बारेमा पनि सरकार राष्ट्र ब्याङ्क एकसाथ चिन्तित, राष्ट्र ब्याङ्क पनि चिन्तित छ, सरकार पनि चिन्तित छ भन्ने कुरा म यहाँलाई राख्न चाहन्छु। यसै सन्दर्भमा 2080 जेठ मसन्तसम्मको लागि ऋणीले भुक्तान गर्नुपर्ने कर्जाको सामा ब्याजको दायित्व भाका नागेको 1 महिनाभित्र भुक्तानी गरेमा पेनाल ब्याज लिन नपाउने व्यवस्था आज राष्ट्र ब्याङ्कले गरेका छ। थोरै भए पनि होला, यो अपेक्षा बमोजिम माग बमोजिम भएन होला, तर थोरै भए पनि वास्तवमा व्यवसायिक समस्याप्रति राष्ट्र ब्याङ्क सकारात्मक छ भन्ने कुराको सङ्केत यसले दिएको छ। र त्यसको लागि कतिपय चिजहरू चाहे अघि हाम्रो सुनिलजीले भने जस्तै भन्सार दरको चाहिँ कुराहरू होला, अथवा उद्योगलाई चाहिँ दिने चाहिँ यो ब्याङ्किङ फेसिलिटीको कुराहरू, जुन एउटा चाहिँ लोनको रेटको चाहिँ कुराहरू, ट्रेडिङमा दिने रेट र उद्योगमा दिने चाहिँ इन्ट्रेस्ट रेटको चाहिँ कुराहरू होला, अथवा अरू चाहिँ कतिपय पोलिसीहरू जुन राज्यको तर्फबाट जुन उद्योगलाई चाहिँ अलिकति इन्करेज गर्ने हिसाबको जुन एउटा चाहिँ पोलिसीहरू। त्यस्तै उहाँले राष्ट्रिय ब्याङ्कले अघि सारेको नीतिले थोरै भए पनि व्यवसायीको समस्याप्रति राष्ट्रिय ब्याङ्क सकारात्मक रहेको सङ्केत गरेको धारणा गर्नुभयो। अब आर्थिक समाचार। आर्थिक वर्ष 2078 र 79 को मौद्रिक नीतिको अर्धवार्षिक समीक्षा प्रतिवेदन सार्वजनिक गरेको छ। प्रतिवेदनमा ब्याङ्क तथा वित्तीय संस्थाहरूले क्षेत्रगत कर्जा विस्तारमा आफ्नो लक्ष्य पूरा गरेको देखाइएको छ। राष्ट्रिय ब्याङ्कले तोकेको विद्यमान व्यवस्था अनुसार वाणिज्य ब्याङ्कहरूले 2080 असार मसान्तसम्ममा कुल कर्जा लगानीको न्यूनतम 11% कृषि क्षेत्रमा, 6% ऊर्जा क्षेत्रमा र 11% लघु तथा घरेलु र साना तथा मझौला उद्यम क्षेत्रमा प्रवाह गर्नुपर्नेछ। वाणिज्य ब्याङ्कहरूले गत पुस मसान्तमा कृषि क्षेत्रमा 13% अर्थात् कुल 5 खर्ब 43 अर्ब 47 करोड रुपैयाँ कर्जा लगानी गरेको राष्ट्रिय ब्याङ्कले जनाएको छ। त्यस्तै ऊर्जा क्षेत्रमा 6.3% अर्थात् 2 खर्ब 62 अर्ब 55 करोड रुपैयाँ कर्जा लगानी भएको छ। लघु घरेलु साना एवं मझौला उद्यम क्षेत्रमा 9.5% अर्थात् 3 खर्ब 96 अर्ब 91 करोड रुपैयाँ कर्जा लगानी रहेको छ। विकास ब्याङ्कहरूले 2080 असार मसान्तसम्ममा कुल कर्जा लगानीको 16% कर्जा कृषि, लघु घरेलु तथा साना उद्यम, व्यवसाय, ऊर्जा र पर्यटन क्षेत्रमा प्रवाह गर्नुपर्ने व्यवस्था रहेको छ। गत पुस मसान्तसम्ममा ती क्षेत्रहरूमा औसत 26.6% अर्थात् 1 खर्ब 15 अर्ब 75 करोड रुपैयाँ बराबरको कर्जा लगानी भएको छ। त्यसै गरी वित्त कम्पनीहरूले विक्रम सम्वत 2080 असार मसान्तसम्म कुल कर्जा लगानीको 11% कृषि, लघु घरेलु तथा साना उद्यम, व्यवसाय, ऊर्जा र पर्यटन क्षेत्रमा प्रवाह गर्नुपर्ने व्यवस्था रहेकोमा गत पुस मसान्तसम्ममा ती क्षेत्रहरूमा औसत 22.4% अर्थात् 19 अर्ब 33 करोड रुपैयाँ कर्जा प्रवाह भएको राष्ट्रिय ब्याङ्कले जनाएको छ। ब्याङ्क तथा वित्तीय संस्थाहरूले आफ्नो कुल कर्जा सापटको न्यूनतम 5% कर्जा विपन्न वर्गमा प्रवाह गर्नुपर्ने व्यवस्था रहेकोमा गत पुस मसान्तसम्ममा
वाणिज्य ब्याङ्कहरूले 6.7% अर्थात् 2 खर्ब 80 अर्ब 17 करोड रुपैयाँ बराबर कर्जा प्रवाह गरेका छन्। त्यस्तै विकास ब्याङ्कहरूले 11.1% अर्थात् 48 अर्ब 23 करोड र वित्त कम्पनीहरूको 7.3% अर्थात् 6 अर्ब 29 करोड रुपैयाँ कर्जा विपन्न वर्गमा लगानी गरेका छन्। अब अन्तर्राष्ट्रिय समाचार। सिरिया र टर्कीमा भूकम्पका कारण ज्यान गुमाउनेको संख्या 20,000 जना नाघेको छ। गएको सोमबार टर्की र सिरियाको सीमा क्षेत्रमा गएको भूकम्पमा परेर ज्यान गुमाउनेको संख्या 20,000 जना नाघेको बीबीसीले जनाएको छ। ज्यान गुमाउने मध्ये झण्डै 15,000 जना टर्कीका रहेका छन्। अझै पनि केही मानिस जीवितै भेटिने आशामा उद्धारकर्ताले कठ्याङ्ग्रिँदै रातमा समेत उद्धार कार्य जारी राखेका खबरमा उल्लेख छ। यसैबीच सिरियाको उत्तर पश्चिममा रहेको भूकम्प प्रभावित क्षेत्रमा पहिलो पटक राहत सामग्री पुगेको छ। विद्रोहीको कब्जामा रहेको उत्तर पश्चिम क्षेत्रमा संयुक्त राष्ट्र संघले 4वटा लरी मार्फत राहत सामग्री पठाएको खबरमा उल्लेख छ। यसअघि विद्रोही समूहले अनुमति नदिँदा र सडक भत्किएका कारण भूकम्प प्रभावित क्षेत्रमा राहत सामग्री पुग्न नसकेको थिएन। टर्कीमा उद्धार र राहतको कामले केही तीव्रता पाए पनि सिरियामा भने अवस्था निकै दयनीय रहेको छ। यसैबीच विश्व स्वास्थ्य संगठन WHOले टर्की र सिरियामा भूकम्पपछिको स्वास्थ्य सङ्कटको चेतावनी दिएको छ। सबको उचित व्यवस्थापन नहुनु, स्वच्छ खाना र पानीको अभाव तथा माइनसमा रहेको तापक्रम पनि उचित व्यवस्थापन र ऊर्जा नहुँदा स्वास्थ्य सङ्कट आउन सक्ने WHOले चेतावनी दिएको हो। गम्भीर सङ्कट आउनु अघि नै घाँस बाँस र कपासको उचित व्यवस्थापनमा लाग्न WHOले सुझाव दिएको छ। यस्तै WHOका प्रमुख टेड्रोस अधानोम गेब्रेयसस सिरिया जाँदै हुनुहुन्छ। उहाँले सिरियाको अत्यावश्यक स्वास्थ्य सेवालाई सहयोग पुर्याउन पहल आवश्यक रहेकाले आफू सिरियाको यात्रामा रहेको ट्विट मार्फत उल्लेख गर्नुभएको छ। सिरियामा भूकम्पले भत्काएको घरको भग्नावशेषमा जन्मिएकी शिशुको जिम्मेवारी लिन हजारौंले इच्छा देखाएका छन्। गएको सोमबार भूकम्पमा घर भत्किएपछि भग्नावशेषमा जन्मिएकी शिशुको मंगलबार उद्धार गरिएको छ। शिशुको आमा सहित परिवारका सबै सदस्यको ज्यान गएको छ। डाक्टरले शिशुको नाम आया राखिदिएका छन्। अरबी भाषामा आयाको अर्थ जादु अथवा अकल्पनीय भन्ने हुन्छ। उपचार गराइरहेकी आयालाई आफूले पाल्न चाहेको भनेर हजारौंले इच्छा देखाइरहेका बीबीसीले जनाएको छ। शिशुको उपचार गराइरहेको अस्पतालका निर्देशक खालिदा अतियाहले शिशुलाई जिम्मा लिनको लागि विभिन्न देशबाट दैनिक सयौं फोन आइरहेको बताउनु भएको छ। आफ्नो शिशु पनि अहिले जम्मा 4 महिनाको भएको र श्रीमतीले नै आयालाई दूध खुवाइरहेको पनि निर्देशक अतियाहले बताउनु भएको छ। अर्कोतिर टर्कीमा भूकम्प गएको 90 घण्टापछि एक नवजात शिशु र उनकी आमाको जीवितै उद्धार भएको छ। हाटाई प्रान्तमा यागिज नाम गरेका 10 दिनका शिशु र उनकी आमाको उद्धार गरेको बीबीसीले जनाएको छ। सामाजिक सञ्जालमा प्रसारित भिडियोमा ती शिशुलाई सावधानीपूर्वक कम्बलमा बेरेर एम्बुलेन्समा लगिएको र उनकी आमालाई स्ट्रेचरमा राखेर लगिएको देखिएको छ। आमा छोराको स्वास्थ्य अवस्थाबारे थप विवरण प्राप्त भने भएको छैन। यसअघि भूकम्प गएपछि भग्नावशेषभित्र जन्मिएकी एक शिशुको 30 घण्टापछि उद्धार भएको थियो। ती बालिकाको अवस्था अहिले स्थिर रहेको बीबीसीले जनाएको छ। अब खेल समाचार। आईसीसी विश्व क्रिकेट लीग डिभिजन 2 अन्तर्गत स्कटल्यान्ड र नामिबियासँगको एक दिवसीय श्रृङ्खलाको लागि नेपाली टोलको घोषणा भएको छ। नेपाल क्रिकेट संघ क्यानले 14 जना खेलाडी समावेश गरेको टिमको घोषणा गरेको हो। नेपाली टिममा सूर्य तामाङ पहिलो पटक समावेश भएका छन्। आउँदो फागुन 2 गतेदेखि त्रिवी क्रिकेट मैदान कीर्तिपुरमा श्रृङ्खला सुरु हुँदैछ। नेपालले पहिलो खेल फागुन 2 गते नामिबियासँग 5 गते, स्कटल्यान्डसँग 6 गते, नामिबियासँग 9 गते, स्कटल्यान्डसँग खेल्नेछ। लिगको तालिकामा 32 खेलमा 46 अङ्क सहित स्कटल्यान्ड शीर्ष स्थानमा रहेको छ। 30 खेलमा 37 अङ्क सहित नामिबिया तेस्रो र 24 खेलमा 18 अङ्क सहित नेपाल छैठौं स्थानमा रहेको छ। एक दिवसीय मान्यता जोगाइराख्ने नेपाललाई लिगका बाँकी खेलमा जितको खाँचो रहेको छ।
साफ U20 महिला च्याम्पियनसिप फुटबलमा उपविजेता बनेको नेपाली टोली शुक्रबार स्वदेश फर्किएको छ। बंगलादेशमा भएको प्रतियोगिता खेलेर नेपाली टोली शुक्रबार दिउँसो स्वदेश फर्किएको हो। नेपाली टोलीलाई अखिल नेपाल फुटबल संघ एन्फाका पदाधिकारीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा स्वागत गरेका थिए। ढाका स्थित वीर श्रेष्ठ शहीद सिपाही मुस्तफा कमल स्टेडियममा बिहिबार भएको फाइनलमा नेपाल बंगलादेशसँग 3-0 गोल अन्तरले पराजित भएको थियो। फाइनलमा पराजित भएसँगै नेपाल उपविजेता बन्यो भने बंगलादेश प्रतियोगितामा अपराजित रहँदै च्याम्पियन्स बनेको थियो। राउन्ड रोबिनको आधारमा भएको प्रतियोगिताको शीर्ष 2 टोली नेपाल र बंगलादेशको उपाधिका लागि प्रतिस्पर्धा गरेका हुन्। हस्त अहिलेलाई टाइम समाचार यति नै। हेर्दै रहनुहोला टाइम्स टेलिभिजन। आज्ञा दिनुहोस्।